सरकार बनेको छ र स्वाभाविक रूपले त्यो सरकारले निर्माण गरेको न्यूनतम साझा कार्यक्रम लागू गर्नको लागि र दलहरूको बीचमा भएको सहमतिको स्पिरिटमा सरकारलाई सफल बनाउनको लागि प्रदेश सरकारहरूको उत्तिकै महत्त्व छ र संघीय सरकार प्रदेश सरकार र तिनीहरूमा बनेका योजना कार्यक्रम र नीति अनुसार स्थानीय सरकारहरूलाई चाहिँ आवश्यक रूपमा बजेट दिने बनेका योजनाहरू कार्यान्वयन गर्ने यो कुरामा सफलता ल्याउनको लागि पनि एकरूपता हुन आवश्यक छ त्यसकारणले सबै प्रदेशमा सत्ता सहकार्य गरेका दलहरूको नेतृत्वको सरकार बन्ने कुरा अनिवार्य छ र त्यसमा चाहिँ तर त्यहाँको मुख्यमन्त्रीले त अब मान्दिन भन्ने विश्वासको मत लिने गरी अगाडि बढ्छु हैन त्यसमा मलाई लाग्छ त्यो चाहिँ यो सहकार्य गरिराख्नुभएका दलका शीर्ष नेताहरूको बिचमा भएको सहमति र त्यो सहमतिको स्पिरिटमा तलका चाहिँ कामहरू चाहिँ त्यही अनुसारले हुन्छन् त्यसमा केही अहिले जुन प्रकारको केही असमञ्जस्यता त देखिएको छ त्यसको नेताहरूले बसेर थप समाधानसहित प्रस्तुत हुनुपर्छ र त्यो हुनेछ भन्ने मैले विश्वास राख्छु तर संविधानले के दिएको छ भने केन्द्र सरकार प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै अधिकार दिएको छ त्यसको जिम्मेवारी पनि फरक फरक तरिकाले तोकेको छ केन्द्रमा सत्ता समीकरण हुने बित्तिकै प्रदेशमा सत्ता समीकरण हुनै पर्छ भनेर त संवैधानिक रूपमा पनि व्यवस्था गरेको छैन यसलाई खुल्ला रूपमा छोडिदिँदा के फरक होइन यसमा त्यो ठाउँमा हामीले पुर्याउनु पर्छ अहिले हामी चाहिँ संविधान बनेर त्यो संविधान बमोजिम जुन सङ्घीय शासन प्रणाली जसरी व्यवस्थित हुनुपर्ने हो त्यो प्रदेश सरकारहरूले प्रदेशले आफ्नो ऐन कानुन बनाएर प्रदेश सरकारले अब नियमित रूपले आफ्ना गतिविधिहरू त्यस आफूले बनाएको कानुन बमोजिम चल्नको लागि केही सङ्घीय कानुनहरू बन्न बाँकी छन् ती कानुनहरू बनेर त्यसको आधारमा प्रदेशहरूले आफ्ना कानुनहरू निर्माण गरिसकेपछि तपाईँले भनेको ठाउँमा स्वाभाविक रूपले जान्छ जानुपर्दछ र त्यहाँ पुर्याउनुपर्छ अहिले हामीले चाहिँ सम्पूर्ण रूपले संविधानमा व्यवस्था भएको सङ्घीय शासन प्रणाली बमोजिम हामीले बनाउनु पर्ने सङ्घीय कानुन प्रदेशका कानुन र त्यसको कार्यक्षेत्र त्यसका व्यवहार र त्यो चाहिँ त्यो रूपमा चाहिँ सम्पूर्ण रूपले कार्यान्वयन भइ नसकेको अहिलेको अवस्था भएकोले यो अहिलेको तरिका भएको एउटा यो पक्ष हो भने अर्को चाहिँ सङ्घीय सरकार कुनै एउटा दलको मात्रै बहुमतको सरकार नभएकोले चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने त्यो सरकारका न्यूनतम साझा कार्यक्रम बन्ने तिनीहरूको सहकार्य बन्दाखेरि भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने र त्यसले फेरि विकास निर्माण र सुशासनका कामहरूलाई माथिदेखि तलसम्म लय मिलाएर जानुको लागि फेरि यो चाहिँ अभ्यासमा जानुपर्ने एउटा अर्को व्यावहारिक पाटो पनि हामीसँग छ तर यसका बावजुद पनि फेरि हामी चाहिँ एउटा खास समयमा पुगेपछि प्रदेश सरकारहरूले माथि केन्द्रको सरकार बदलिने बित्तिकै प्रदेश सरकारको प्रदेशका सरकारहरू बदलिन नपर्ने ठाउँमा पुर्याउनुको लागि यो बिचमा गर्नुपर्ने कामहरू बाँकी छन् र त्यसले हामीलाई त्यहाँ चाहिँ त्यस रूपमा जानुपर्ने परिस्थिति पैदा भएको छ कर्णालीमा यदि माओवादीले टेरेन भने सत्ता समीकरणलाई असर गर्छ कि गर्दैन होइन त्यो चाहिँ त्यसको गाँठो फुक्छ उपनिर्वाचनको तयारीमा नेकपा एमाले सम्पूर्ण चाहिँ अब उम्मेदवार फिक्स गरिसकेको छ अब चाहिँ जिल्लामा चाहिँ जिल्ला स्तरको बैठकहरू बस्ने त्यसको चाहिँ नि तयारीका कामहरू चाहिँ तीव्र रूपले अगाडि बढिसकेको छ हामी अहिले चाहिँ अब नोमिनेसनलाई भव्य रूपमा र नोमिनेसन कार्यक्रमले चाहिँ विजयको सन्देश दिने योजना तयारीका साथ हामी लागिरहेका छौँ नेकपा एमालेमा पर्फेक्ट व्यक्ति स्वाङ नेमाङ भन्दा अरू कुनै पनि थिएनन् र कुनै व्यक्ति अन्य कार्यकर्ताहरू थिएनन् र उहाँलाई नै दिनुपर्ने अवस्था के आइलाग्यो नेकपा एमालेलाई चाहिँ होइन नेकपा एमालेमा त्यो उपनिर्वाचनमा उम्मेदवार बन्नको लागि एकजना दुईजना होइन दर्जनौ योग्य उम्मेदवारहरू त्यहाँ अरू पनि हुनुहुन्थ्यो त्यसमध्येबाट यसपालि सुवाङ नेम्बाङलाई नेकपा एमाले छानेको छ र यो निर्णय अत्यन्त सही र उचित भएको छ र यो सर्वस्वीकार्य पनि बनेको छ तपाईँहरूले गणतन्त्र ल्याउनु भयो राजा फालेर चाहिँ तर त्यहाँ चाहिँ 25 वर्षदेखि निरन्तर अथवा 23 वर्षदेखि निरन्तर चाहिँ त्यहाँ जितिरहेको व्यक्तिकै छोरालाई फेरि टिकट दिएर तपाईँहरू पठाउनु भयो त्यहाँ यसो हेर्दाखेरि चाहिँ राजाकै छोरा राजा बने जस्तो देखिएन र यहाँ चाहिँ अहिले त्यो तपाईँले गरेको प्रश्न र अहिले दिएको उम्मेदवारलाई त्यस रूपमा चाहिँ हेर्न मिल्दैन किनभने सुवाङ नेम्बाङ
विद्यार्थी आन्दोलनमा युवा आन्दोलनमा सानै उमेरदेखि निरन्तर लागेको उहाँले त काठमाडौँ नै छोड्नु भएको छैन बर्दै अस्ट्रेलिया जानुभयो भाँडामाझी भनेर त्यसरी चाहिँ अन्तर्वार्तामा उहाँले देखिराखेको छ उहाँका त्यहाँका स्थानीय जनताले पनि यहाँ त उसले अस्ट्रेलिया गएर भाँडामाझ्यो यहाँ त भाँडामाझेको होइन नि त यहाँको परिवेश त उसले बुझेकै छैन भन्ने किसिमको अभिव्यक्ति सामाजिक सञ्जालदेखि र विभिन्न ठाउँमा त आइरहेका छन् त्यहीमाथि तपाईँका पार्टीका कार्यकर्ताले पनि त अलिकति गुनासो गरेको त देखियो नि त यहाँ छैन गुनासो छैन उहाँले चाहिँ कामको सिलसिलामा बाहिर जाँदा उहाँले चाहिँ अस्ट्रेलियामा जाँदा भाँडा माझे जस्तै यहाँ चाहिँ गाउँघरमा बस्तीमा जनताको घरमा जाँदा पनि उहाँले भाँडा मान्नुहुन्छ त्यसमा कुनै समस्या छैन र अहिले चाहिँ आजको दिनमा नेकपा एमाले उठाएको उम्मेदवारका बारेमा प्रश्न छैन रहँदैन र आम जनताको बिचमा पनि प्रश्न छैन यो आँसुको राजनीति चाहिँ कहिलेसम्म गर्नुहुन्छ त्यो कुरै होइन एक त चाहिँ नि सुभाष नेमाङ चाहिँ कुनै एउटा व्यक्ति अथवा चाहिँ नि उसमा नभएर सुभाष नेमाङ सिङ्गो देशले यो देशका सबै दलहरूले सबै सांसदहरूले यो चाहिँ के छ भन्दाखेरि एउटा पार्टीको नेता भन्दा पनि सम्पूर्ण चाहिँ कानुन निर्माणमा लागेका देश निर्माणमा लागेका सबै मान्छेहरूले आफ्नो साझा व्यक्तिका रूपमा चाहिँ नि हेरेको व्यक्ति हो त्यस कारणले यहाँ चाहिँ सुभाष नेमाङलाई चाहिँ साझा उम्मेदवार अथवा साझा भन्न सकियो तर उहाँका छोरालाई त साझा भन्न सकिएन नि त त्यहाँको भूपरिवेष्टित अथवा त्यहाँको माटो सुहाउँदो व्यक्ति त्यहाँ वर्षौँदेखि नेकपा एमालेमा लागेका व्यक्तिहरूले त हेर्नुहोस् त आज उहाँकै छोरालाई दिने व्यक्ति कस्तो किसिमको सन्देश गइरहेको अहिले चाहिँ इलामका बहुसङ्ख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसङ्ख्यक जनताले खोजेको अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन कसैको चाहिँ नि आपत्ति पनि छैन निर्णयमा कसैको चाहिँ नि बेमेल पनि छैन र चाहिँ अब उहाँले चाहिँ सुवाङ नेमाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ र चाहिँ देशमा रहेका खराबीहरूलाई अन्त्य गर्नको लागि विकास निर्माणको लागि सुशासनको लागि चाहिँ उहाँले एउटा असल चाहिँ जनप्रतिनिधि भएर काम गर्ने चाहिँ नेकपा एमाले चाहिँ पछुताउँदा जसरी कुनै समय अगाडि काठमाडौँ महानगरपालिकामा जसरी पछुताएको थियो नेकपा एमाले यो उपनिर्वाचनमा चाहिँ पछुताउँदैन त्यसो भए अनि यो कुनै विषय नै छैन यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसपालि मैले भने नि यसपालि एमाले उठाएको उम्मेदवार त्यहाँका बहुसङ्ख्यक इलामेली जनताले अपेक्षा गरेको खोजेको पार्टीको सर्वसम्मत उम्मेदवार हो र यो उम्मेदवारको निर्णयबाट एउटा धेरै ठुलो एउटा चाहिँ सकारात्मक चाहिँ सञ्चार व्यक्त भएको छ कहीँ कतै उहाँको बारेमा चाहिँ प्रश्न उठेको स्थिति छैन र चाहिँ यो एमाले मात्रै होइन कि अरू चाहिँ दलका चाहिँ दलहरूले अरू दलका साथीहरूले समेत एमाले गरेको निर्णय ठिक हो र हामी विभिन्न हिसाबले सघाउँछौँ भन्ने समेत कुरा आइसकेको छ त्यसले गर्दा यसमा कुनै कन्फ्युजन राख्नु पर्दैन।